काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान चाहिँ अब परिवर्तित गरेर काहीँ नभएको जात्रा अब इलामको माई खोलामा भनेर उखान परिवर्तन गर्न मात्र बाँकी छ। र केही समय यता चाहिँ इलामको माई खोलामा चाहिँ सपनामा कोही देवी आएर चाहिँ त्यहाँ म बास गरेको छु भन्दाखेरि चाहिँ त्यहाँ ढुङ्गा उत्खनन गरेको थियो। र सबैभन्दा सुरुमा चाहिँ त्यो ढुङ्गामाथि खुट्टा टेक्ने एकजना बुवा होइन चाहिँ चर्चामा आउनुभयो। र त्यस पछाडि उक्त ठाउँ यति चर्चित बन्यो कि अब देशभरिका धामी झाँकिरहरू चाहिँ उक्त ठाउँमा चाहिँ म ठुलो धामी भन्ने प्रतिस्पर्धाको लागि आएका छन्। र माई खोला इलामले चाहिँ अब होइन नेपालकै सबैभन्दा ठुलो होइन धामी महोत्सव चाहिँ त्यहाँ सुरु गरिदिँदा हुन्छ। किनकि दिनदिनै यहाँ कुन कुन देवी त्यहाँ आउँछन् पत्ता भएको छैन। र यो चिज चाहिँ आस्थाको विषय भएको कारणले गर्दाखेरि चाहिँ देवी देवतालाई मान्न पाइन्छ। तर मिडियाकर्मीहरूले पनि यस्तो कुरालाई चाहिँ अतिरञ्जित गरेर चाहिँ ट्रेन्ड चलाइरहेका छन्। र मानिसहरू पनि यति धेरै फुर्सद भइसक्यो कि यो कुराले उनीहरूलाई अब फरक पर्न थालेको छ। नेपाली जनतालाई चाहिँ होइन यो जेनजी आन्दोलन पछाडि चाहिँ कस्ता खालका परिवर्तनहरू आउन खोजिरहेका छन्, कस्ता खालका तत्त्वहरू हाबी हुन खोजेको छन् त्यो कुराप्रति केही ध्यान छैन। अब नेपालको भविष्य कतापट्टि जान्छ त्यो कुरामा केही ध्यान छैन। उनीहरूलाई ध्यान केमा छ भन्दाखेरि यही को धामी उत्पन्न भयो केमा भयो भन्ने कुरा हो। आस्थाको कुरा सबैजनाले मान्न पाइन्छ, तर आस्थालाई चाहिँ यति साह्रो अतिरञ्जित नगर्नुहोला। र मिडिया कर्मीहरूले पनि नेपालीको ध्यान चाहिँ भट्काउनको लागि चाहिँ यस्ता खालका कुराहरूमा चाहिँ धेरै प्लस पोइन्ट दिइरहेको जस्तो मलाई लाग्छ। र अबको आउने दिनमा पनि कति हजारजना धामी चाहिँ उक्त ठाउँमा उफ्रिने हुन् र भिडियो बनिने हुन् त्यो चिज त थाहा भएन। कमेन्ट गर्नुहोला।